सम्मानीय सभामुख महोदय, सरकारले मङ्सिर 4 गते निर्वाचनको घोषणा गरेको छ। निर्वाचन घोषणा गर्ने अधिकार सरकारलाई रहेको छ, तर यसको साथै प्रतिनिधि सभाको कार्यकालको प्रश्नको बारेमा पनि एउटा बहस उठेको छ। र प्रतिनिधि सभाको कार्यकाल चाहिँ तपाईँको 5 वर्ष भनेर संविधानको धारा 85(1)ले भनेको चाहिँ छ, र सर्वोच्च अदालतको दुई पटकको चाहिँ आदेशबाट पनि चाहिँ 5 वर्ष चाहिँ घटाउन नपाउने भनेर भनेको चाहिँ छ। र यो मध्यावधि निर्वाचन पनि होइन, 76(5) अनुसारको सरकार विफल भएर घोषणा भएको पनि होइन। त्यस कारणले गर्दाखेरि यो निर्वाचनको कार्यतालिका सम्बन्धी विषयमा एउटा ऐनको जरुरी पर्छ, र यो कार्यावधिको सन्दर्भमा पनि ऐनको जरुरी पर्छ। त्यसो भएको हुनाले छिटोभन्दा ऐन ल्याओस्। प्रतिनिधि सभा निरन्तरताको परिकल्पना गरेको छ, रिक्तताको परिकल्पना गरेको छैन। अहिलेको परिस्थितिले रिक्तताको सम्भावना छ, रिक्तताको स्थितिमा मुलुकमाथि एउटा गम्भीर सङ्कट पैदा हुनसक्छ। त्यस कारणले गर्दा छिटोभन्दा छिटो सरकारले चाहिँ निर्वाचन सम्बन्धी चाहिँ तपाईँको ऐन चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।